अब नेपालमा तपाईँका नागरिकले जब देश सकिन्छ त्यतिखेर म थाहा पाउँछ त्योभन्दा अगाडि थाहा पाउँदैन हामीले जे गरे पनि तलका कार्यकर्ताले फेरि ताली बजाइदिन्छन् अनि जनता बोल्दै बोल्दैन अनि कहिले हुन्छ परिवर्तन भन्नुहोस् त नेताले यो गर्यो नेताले त्यो गर्यो बिगार्यो खत्तम बनायो हामी सबैलाई तपाईँको त्यो देशबाट लकाटेर विदेश जान बाध्य बनायो भन्ने तर सम्बन्धी ठाउँमा कोही पनि नआइदिने भोट हाल्ने बेला समय आएपछि त्यहीँ गएर भोट हालिदिने हामी हेरेर मात्र बस्ने हो लाचार भइसकेका छौँ जुदो लास भइसकेका छौँ हामी जब देशका नेताहरू त एक इन्डिया जान लाएर है यो देश जान लाएर है भनेपछि हर्ट अट्याक होला जस्तो हुन्छ जनतालाई कुन चाहिँ नि कुन ठाउँ के जाने हो थाहा छैन यस्तो अवस्था छ यिनीहरूको मुटु हल्लिन्छ हट अट्याक होला जस्तो हुन्छ यिनीहरूलाई दारू नआइकन निन्द्रा लाग्दैन यिनीहरूलाई यिनीहरू आफैलाई पनि त स्वयं थाहा छ होला नि त हामी गलत काम गरिरहेका छौँ जनता हामीसँग रुष्ट छन् भनेर यिनीहरूलाई पनि थाहा छैन यदि समाजले पत्याएको राम्रो काम गर्ने मानिस रहेछ भने बरु पार्टीको कारवाही खानको लागि म हाँसी हाँसी तयार छु तर तपाईँको राम्रो मान्छेलाई त म जहिले पनि सपोर्ट र साथ दिएर हिँड्ने मान्छे अनि हामीले गलत र सही पनि छुटाउन सकेनौँ भने अनि के फरक भयो भन्नुहोस् त हामी बुझ्दै नबुझिकन तपाईँको हल्लाको पछाडि लाग्छौँ हामीले पहिला यथार्थ कुरा के हो पहिला बुझ्नुपर्छ यहाँ स्थानीय नौडिकन केही हुँदै हुँदैन रहेछ हामी तपाईँको बानेश्वरको वडा नम्बर दसमा नगरपालिका ट्राफिकका इन्चार्जदेखि लिएर हामी ओडाका अध्यक्षदेखि लिएर सबैजना बसेको विदिन दस मिनटभित्रमा तपाईँको ओडा घेर्दियो स्थिति यो छ फुटपाथ व्यवसाय फुटपाथ व्यवसायसँग तर उचित व्यवस्थापन गर्नको लागि सरकारले पहिला तपाईँहरूलाई फुटपाथमा गएर बस्नुहोस् भनेको त पक्कै पनि होइन होला आफै बस्यो सरकार सरकारले मिल्छ त स्थानीय सरकार एकजनाले आफूलाई राम्रो हुन्छ भने अरूलाई ती त्यसले असर पार्छ भने त्यसको मेसेज के जान्छ त अनि ती सटरमा बसेका मानिसहरू पनि त पीडित छन् होला नि त सर कति मानिसले सुसाइड गरे होइन कोहीले को भाडा तिर्न सकेन खानेको सके खाने मात्रै मेरो खाने हो र हुँदा खानेको पनि त विचार गर्नु पऱ्यो नि उनीहरूलाई उठी बाँस लगाएर बालनजीले ल्याएर पनि त्यहाँ राख्नु भएको त होइन नि त हो बालनजीले केही पनि काम नगरिकन खालि फुटपाथको मात्र काम गरेर मात्र अहिले अल्झिरहनु भएको भए त्यो कुरामा म पनि क्वेसन मार्क राख्थेँ भन्थेँ म पनि तर त्यो सँगसँगै अरू कामहरू पनि उहाँले गर्नुभएको छ सुनिश्चछ हस् धेरै धेरै धन्यवाद सर आराम हुनुहुन्छ सर छ तपाईँहरूले फुटपाथ व्यवसायमाथि अन्याय गर्नुभयो भन्ने कुरा होइन अब दुई चारजनाले त त्यसरी भन्यो होला तर अधिकांश मान्छेले तपाईँहरूले राम्रो व्यवस्थापन बानेश्वर चोकमा गरिदिनु भयो भनेर त्यो पनि हामीले समाचार पाइरहेका छौँ सुनिरहेका छौँ सबैजनाले भनि पनि रहेका छन् होइन अब त्यसले गर्दाखेरि ती हामी कहाँ कस्तो छ भने सर हामी एकदम भावनामा बग्छौँ चाँडोभन्दा चाँडो एकैचोटि उठाएको यो त्यो गरेको त देखिन्छ त्यो त हो त्यो त्यो विषयमा त हामीले कुरा गरिसक्यौँ तर अहिले चाहिँ आफै फिल्डमा खटिएर महानगरले चाहिँ फुटपाथ व्यवसायलाई हटाउन नसकेको कारण महानगरले चाहिँ घरवालाहरूसँग घरबेटीहरूसँग चाहिँ सहकार्य गरेर अथवा उनीहरूलाई उठाएर चाहिँ फुटपाथ व्यवसायलाई चाहिँ उठिरहेको घरवालाहरू पनि त तपाईँको प्रब्लममा पर्नु भएन नि त अन्यायमा पर्नु भएन नि त यत्रो वर्ष चाहिँ अन्यायमा नपर्ने अहिले चाहिँ हान्ने होइन हिजोको दिनमा त तपाईँका पार्टीका मान्छे थिए उहाँहरूले पनि सदस्यता लिनुभएको थियो गाह्रो पर्थ्यो नि त अहिले स्वतन्त्र मेयर आइसकेपछि र हामीले पनि यो धेरै अगाडिदेखिबाट तपाईँको यो कुराहरूलाई आवाज उठाएका हौँ उहाँहरूलाई उहाँहरूले के भन्नुहुन्छ भने तपाईँको ती हामीलाई उचित व्यवस्थापन गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ तर उचित व्यवस्थापन गर्नको लागि सरकारले पहिला त तपाईँहरूलाई फुटपाथमा गएर बस्नुहोस् भनेको त पक्कै पनि होइन होला उहाँहरू आफै बसेको भनेर सरकार पञ्चले मिल्छ त स्थानीय सरकार अनि स्थानीय सरकार पञ्चायतको मात्र हो र नेपाल बार। नेपाल छैन डेरावालाको पनि हो ने, ने के अरे तपाईँको ती नेपालका मात्र नागरिक छैनन् त्यहाँ अधिकांश मानिसहरू इन्डियाबाट पनि आएर बसेका छन् एउटा कुरा त्यो र मैले भन्न खोजेको कुरा मात्र यस्तो हो यो एकजनाले आफूलाई राम्रो हुन्छ भने अरूलाई ती त्यसले असर पार्छ भने त्यसको मेसेज के जान्छ त जस्तै बानेश्वर चोकमा तपाईँको एम्बुलेन्स एम्बुलेन्स दौडिन सकेन सर के हो एम्बुलेन्स भनेर भन्नुहोस् त एम्बुलेन्स रोकिनु पऱ्यो फुटपाथका कारणले गर्दाखेरि मान्छे झन्डै सिद्धे त्यो अवस्था छ अनि उहाँहरू व्यापार बिजनेस गर्ने अनि असर जति सबै हामीले भोग्नुपर्ने आजै कुरा गरौँ तपाईँलाई म बिहान पशुपति जान लागेको थिएँ कोटेश्वरको तपाईँको हाइवेको बाटोभन्दा तलको बाटोबाट जान लागेको माइक्रो बस पनि त्यहीँ सबै जाम छ त्यहाँ मैले फोटो पनि खिचेर आएँ किनभने म मा पनि यो देशको एउटा जिम्मेवार नागरिक हो मैले ट्राफिकसँग पनि कुरा गरेँ हाम्रो एरियामा त्यस्तो यस्तो भइरहेको छ है भनेर त्यसैले गर्दाखेरि ती एकजनाले व्यापार बिजनेस गर्ने अनि असर चाहिँ अरूले भोग्नुपर्ने भयो क्या अनि ती सटरमा बसेका मानिसहरू पनि त पीडित छन् होला नि त सर कति मानिसले सुसाइड गरे होइन को भाडा तिर्न सकेन अनि खानेको मात्रै र भने हुँदा खानेको पनि त विचार गर्नु पऱ्यो नि उनीहरूलाई उठी बास लगाएर बालनजीले ल्याएर पनि त्यहाँ भएको त होइन नि त होइन योभन्दा पहिला पनि त तपाईँको नगरपालिकाले उठाएको थियो नि त यो अहिले मात्रको केस होइन नि त होइन दिल्लीका केजरीवाल के भन्छन् भने दिल दिल्ली दिलुवालोका हे भन्छन् उनी के भन्छन् भने दिल्लीमा यदि फ्रीमा उपचार गर्न कोही अरू राष्ट्रहरूबाट आउन चाहन्छन् अरू राज्यहरूबाट आउन चाहन्छन् भने पनि हामी उपचार गरिदिन्छौँ किनभने दिल्ली दिलुवालोका हे भन्छन् है बाहिरबाट आएर बसेका त्यहाँका जनताको सोचाइ हेर्नुहोस् र यहाँ हेर्नुहोस् कति फरक छ हो बालेनजीले केही पनि काम नगरिकन खालि फुटपाथको मात्र काम गरेर मात्र अहिले अल्जिरहनु भएको भए त्यो कुरामा म पनि क्वेसन मार्क राख्थेँ भन्थेँ म पनि तर त्यो सँगसँगै अरू कामहरू पनि उहाँले गर्नुभएको छ है नेताहरूको नाममा खोलेका संस्थानलाई चाहिँ करोडौँ रकम विनियोजन गरिदिनु भएको छ उहाँले अब हुँदा हुँदा स्केट पार्क होइन एमोबुक एमोबुद्धको नाममा चाहिँ स्केट पार्क बनाएर एमबुद्धको नाममा त तपाईँको उहाँको एमबुद्धको नामप्रति कति ठुलो लगाव रहेछ उहाँ आफू सुकै जे जस्तो सुकै जे भए पनि उहाँ पनि हिजोको दिनमा तपाईँको एउटा ऱ्यापर हो ऱ्यापरबाटै सबैभन्दा धेरै बालिन्सा चिनिनु भएको होला उहाँ सिभिल इन्जिनियर हुनुहुन्थ्यो आफ्नो टामा छ तर मान्छेको भावना हो भावना जोडिएको हुन्छ देश विदेशमा प्रोग्राम गर्नुभयो तपाईँको ती एमा बुद्धको बुवा आमालाई गएर तपाईँको भेटघाट गर्नुभयो सरसल्लाह गर्नुभयो तपाईँको म पनि एउटा छोरा भयो भने भन्नुभयो एउटा तपाईँको ती हिजका दिनमा ती यस्ता तपाईँका ती काण्डै काण्ड मचाउनेका ती सालिक ठाउँ ठाउँमा भन्दाखेरि विरोध हुँदैन होइन तर एउटा ती तपाईँको ऱ्यापरको त्यही पनि मैले तपाईँलाई अस्ति भने कतिजनाले यो तपाईँको आत्महत्या हो रक्सी खाएर आत्महत्या गऱ्यो भनेको छ तर यो बारेमा मैले बुझ्दाखेरि यो अन्डर अहिले पनि इन, इन, इन्भेस्टिगेसनमा छ त्यसैले गर्दाखेरि त हामी बुझ्दै नबुझिकन तपाईँको हल्लाको पछाडि लाग्छौँ हामीले पहिला यथार्थ कुरा के हो पहिला बुझ्नुपर्छ ती फुटपाथमा भएका मानिसले गर्दाखेरि कति मानिसलाई असर परेको छ सर कोटेश्वर चोकमा तपाईँ अहिले जानुभयो भने तपाईँको पाकेटमार ती हुन्छ ठेलम ठेल हुन्छ कति मानिसलाई तपाईँको त्यो सुन यो सक्कली सुन यो नक्कली सुन भनेर साटिरहेका हुन्छन् हरेक किसिमका घटनाहरू उहाँहरूले त हामीलाई टाइम लाइन दिनुभएको थियो नि त टाइम लाइन त दिनुभएको थियो नि तर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो हामी सिसी क्यामराबाट छैन चुनाव अगाडि बालिन् के भन्नुभएको थियो भने एउटा छोरी निर्धक्क भएर काठमाडौँको सडकमा हिँड्न सक्ने म बनाउँछु भन्नुभएको थियो भन्नुभएको थियो एकदम त त आज थाहा छ ब्लेड था ब्लेड खोजे था था ब्लेड टाउकोमा अस्ति एकैचोटि तपाईँको आएको एक डेढ महिनामा परिवर्तन परिवर्तन त अरू ठाउँबाट पनि उहाँले गरिरहनु भएको छ तपाईँका हिजका दिनमा सबै हाम्रो नेपालमा सिस्टम के थियो तपाईँलाई मलाई भन्दा राम्रोसँग थाहा छ हिजो अलिकति गाडी चलाइसकेपछि त्यो थोत्रो भएपछि फालिदिने चलन थियो मतलबै गर्ने थिएन आज ती पुराना गाडी हिजो विद्या सुन्दर साका साकेका पालाका गाडीहरू सबै रिपेयर गरेर बनाएर त्यसलाई पूर्वाधार एम्बुलेन्स बनाइएको छ विभिन्न ठाउँमा काम गरिँदैछ होला आज भनेको ठाउँमा भोलि भोलि भनेको ठाउँमा पर्सी होला किनभने यो समग्र समाजमाथि हरेक ठाउँमाथि तपाईँको अस्तव्यस्त बनाइरहेछ लथालिङ्ग भताभुङ्ग बनाइरहेछ त्यो बनाउनको लागि त टाइम त लाग्छ नि त सबै त्यो नेताको प्रतिष्ठानहरूलाई करोडौँ रुपियाँ रुपियाँ विनियोजन गर्नुभन्दा बरु सिसी क्यामेरा इन्स्टल गर्नतर्फ चाहिँ पैसा हालिदिएको भए त आज छोरी चेली सेमरा सक्छ क्यामेरा तपाईँले भने जस्तो नक्कली सुनको कारोबार त्यहाँ हुँदैन थियो होला सिसी क्यामराको फोर फालिरहेको छ कोटेसनमा हेर्नु भएको छ तपाईँ म आफै चौकीमा पुग्छु आफै खबर गर्छु तर त्यहाँ सिसिटिभी नै चल्दैन खोइ त हिजोको दिनमा आठवटा मेयर साहबलाई मैले यस्तो कुराको बारेमा पनि भनेको छु र फुटपाथको बारेमा पनि भनेको छु र एउटा कुरा के भ्रम नपरोस् भने हामीले हेर्दाखेरि ती किनभने त्यो भिडियो मेरो साँच्ची पनि छ हामीले हाम्रै उसबाट पनि हालेका छौँ हेर्नु होला सबैजनालाई भन्न चाहन्छु हामीले झन्डै तिन चार घन्टा तपाईँको पैदल गरेर हामीले फुटपाथमालाई मात्र व्यवस्थापन गर्नको लागि अगाडि बढेका छैनौँ सटरको भाँडामा बसेर सटरभन्दा बाहिर तपाईँका ती लुगा पसल राख्ने तपाईँको स्ट्याचुहरू के अरे तपाईँको डलहरू बनाएर लुगा राख्नेदेखि लिएर त्यो बाटो अवरोध गर्नेदेखि लिएर त्यहाँ तपाईँका त्यो ग्रिलहरू लगाएको ती हरेक कुरालाई त्यो तपाईँहरूले यो त्यो हटाउनु पर्छ भने हामी अगाडि हामीले फुटपाथलाई मात्रै कहाँ हेरेका छौँ र अर्को कुरा जुन जुन ठाउँमा त्यो तपाईँको अन्डरग्राउन्ड भनेर लिएको छ घर तर त्यहाँ त्यो तपाईँका ती ठुला ठुला पसलहरू लुगा पसल टन्नै देखेँ मैले बानिस चौकमा तिन चार ठाउँमा म आफैलाई पनि थाहा थिएन राम्रोसँग त्यो ठाउँलाई त्यो पार्किङ भनेको चिजलाई त्यो अब पार्किङै बनाउनु पऱ्यो भनेर त्यसलाई पनि लिएर हामी अगाडि बढिरहेका छौँ कमसेकम हामीले सुरुवात त गऱ्यौँ आज तपाईँको एक हप्ता भयो हामीले कमसेकम बानेश्वरलाई हिजोको भन्दा केही मात्रामा परिवर्तन त गरेका छौँ सुनिलजी तपाईँको बानेश्वरको स्थानीय हुनुभयो र बानेश्वरमा तपाईँको सक्रियतामा है तपाईँहरूको पहलमा <laughs> अलिकति चेन्जेस होला जस्तो देखिएको छ एटलिस्ट हिजोबाट सुरु भएको छ भनौँ न आज म न्यु रोड गएको थिएँ असन गएको थिएँ इलोचोक गएको थिएँ गल्ली गल्ली हेर्नु न कति अतिक्रमित छन् त्यो त तपाईँ अतिक्रमित त्यहाँकै नागरिक सकिँदैन त्यो त्यहाँको नागरिक उठ्नु पऱ्यो त्यहाँको नागरिकले बोल्नु पऱ्यो यहाँ त फेरि के रहेछ भने तपाईँको सबैलाई भन्न खोजेको होइन कसैको त फेरि पसलभन्दा बाहिर फुटपाथ भयो भने फुटपाथले पनि पसललाई पैसा दिँदैछ यहाँ त हरेक रहेछ क्या बुझ्नु भएन त्यसैले गर्दाखेरि कर त म आफै स्वयं तपाईँको रेगुलर तिन चार घन्टा हिँडेर ती यो फुटपाथलाई त कारवाही होइन यो पसललाई पनि कारवाही गर्नुपर्छ यदि कानुनभन्दा विपरीत रहेछ भनेर हामी त्यसरी पनि हिँडेका छौँ र रह जो जो को ठाउँ हो कमसेकम हाम्रो ठाउँमा हामीले सुरुवात गऱ्यौँ सबैजना आफ्नो ठाउँबाट त उडिदिनु पर्यो नि त यहाँ स्थानीय नउडिकन केही हुँदै हुँदैन रहेछ हिजोको दिनमा पनि तपाईँको नगर प्रहरी आएका थिए प्रहरीहरू आएका थिए कति तपाईँका केसहरू हामीले देखेका छौँ तर हामी नै उत्रिसकेपछि कमसेकम हामीले निर्मूल त पाऱ्यौँ आज आठ दस दिन भयो नगर प्रहरीको सङ्ख्या कम भएको भएर अहिले बढाउन खोजे हो त्यो उठाउनलाई चाहिँ नगर प्रहरीको त सङ्ख्या कमै रहेछ मैले अरू ठाउँको लागि पनि आज कुरा गर्दाखेरि पनि नगर प्रहरीहरूको दरबन्दी पनि तपाईँको थप्दै रहेछ थप अरू पनि किनभने सबैतिर अब यो मेसेज त भइसक्यो यसले त सबैलाई असर पारेको छ होइन किनभने हिजोको दिनमा यो राज्य र सरकारले तपाईँहरू यहाँ गएर बस्नुहोस् है भनेर भनेको पनि होइन त्यसैले गर्दाखेरि तपाईँको हामी पनि पहिला ती यो देशको एउटा जिम्मेवार नागरिक हौ अनि त्यो त्यो हाम्रो कर्तव्य पनि हो त्यो फुटपाथबाट उठाउनुभन्दा बिना दर्ता व्यवसाय गरेको आधारमा चाहिँ उहाँहरूलाई मुद्दा चलाउनु मिल्दैन अब त्यो त कानुनी पाटो भयो कानुन त हो नि त सरकारले कानुन फलो का, गर्नु का, कानुन मजाले मजाले मिल्छ योभन्दा अगाडि नै तपाईँको स्थानीय सरकारमा त तपाईँको दर्ता हुनुपर्छ होला नियम त छ स्थानीय कानुन त कानुन त पहिले बनाइसकेको रहेछ बालिज्यानभन्दा अगाडि पहिलाको मेयरहरूले पनि बनाइसक्नु भएको रहेछ यहाँ त्यही त हो नि बुझ्नु भएन कोही पार्टीका मान्छे भनेर छोडिन्छन् कोही तपाईँको यो भनेर छोडिन्छन् कोही त्यो भनेर छोडिन्छ हरेकले सदस्यता लिएका छन् भनेर छोडिन्छ अस्ति तपाईँलाई भनौँ म हामी तपाईँको बानेसरको वडा नम्बर दसमा तपाईँका महानगर नगरपालिका ट्राफिकका इन्चार्जदेखि लिएर हामी ओडाका अध्यक्षदेखि लिएर सबैजना बसेको विदिन दस मिनटभित्रमा तपाईँको ओडा घेरिदियो दस नम्बर वडा हेर्नुहोस् है स्थिति यो छ कहिले फुटपाथ व्यवसाय फुटपाथ व्यवसायसँगले होइन सङ सङ्घ अथवा फुटपाथ व्यवसायको त अब सङ्घ पनि छन् त्यहाँ अध्यक्ष छन् उपाध्यक्ष छन् महासचिव छन् रे कोही अध्यक्ष भन्दै थियो कोही उपाध्यक्ष भन्दै थिएँ दर्ता भएकै सँगै दर्ता भएको त मैले त्यो त हेरिनँ प्रमाणपत्र होइन हामी यो यो भन्नुहुन्थ्यो त्यसैले गर्दाखेरि तपाईँको हाम्रो ठाउँ आएर असुली आए बनाउँदैन हामी आफै उठ्नुपर्छ आफै अब पर्सेप्सन के रहेछ भने अहिले विदेशमा बस्ने धेरै जसो नेपालीहरूलाई चाहिँ ओहो बालेन आएपछि काठमाडौँको त रूपरेखा सबै चेन्ज भइसक्यो चे काठमाडौँ त होइन त एटलिस्ट केही नै पनि सफा सुग्घर छ भन्ने कुरा चाहिँ उनीहरूको पर्सेप्सन रहेछ मेरो भाइ अस्ति अस्ट्रेलियाबाट आएको अहिले तपाईँको उसले काठमाडौँ घुम्दाखेरि दाइ ऊ बालेन भनेर देखाउँछ क्या फोहोरलाई होइन यस्तो चारैतर्फ सचेत सचेत नागरिकको पनि कर्तव्य हुन्छ त्यसमा होइन मैले मजाले देखाएको छु त्यो नागरिकको चेतना हेर्नुहोस् न त त्यो त बालेन्जीले गरेको होइन नि त तपाईँ ल्याएर फोहोर रोडमा फाल्नुहोस् भनेको त होइन नि उहाँहरूले त तपाईँको सूचना निकालेर एक हप्तासम्म अहिले फोहोर उड्दैन तपाईँहरूको फोहोर चाहिँ घरमै छुट्टाएर राख्नुहोस् है गर्ने र नगर्ने फोहोरहरू चाहिँ छुट्टाएर राख्नुहोस् है भनेर त भनिरहनु भएको छ अब त्यो मान्ने नमान्ने कुरा त हाम्रो पनि त कुरा हो नि त त्यो फुटपाथमा लगेर फोहोर फालिदिने फुटपाथ तपाईँको अस्तव्यस्त बनाइदिने फुटपाथभरि तपाईँको सामान राखिदिने हिँड्ने ठाउँमा ताल पऱ्यो भने तपाईँको रोडमै तपाईँको सामान हुने ठेलागाडाहरू हुने अनि व्यवस्थापन गर्ने कहिले यता एक्लैले त गाह्रो पर्छ यो कुरा गर्न त त्यसैले गर्दाखेरि समग्रमा सबैले साथ दिनु पर्यो सबैले सपोर्ट दिनु पर्यो देखिँदैन फेरि समस्या आएको सिस्टोलमा तपाईँको ती यो गर्ने र नगर्ने फोहोरले गर्दा आजबाट फोहोर उठ्यो आजबाट फोहोर उठ्यो र अर्को कुरा भनेको तपाईँको त्यो जुन मेक मेसिनरी सामानहरू छ जुन त्यो फोहोरसँग सम्बन्धित जोडेको कुरा छ त्यसको पनि तपाईँको त्यो अगाडि प्रोसेस चालिसकेको छ विद्या सुन्दर साख फोहोर व्यवस्थापनको मेसिन हेर्नको लागि जापान जाँदाखेरि जापानका होइन त्यहाँको टेक्निसियनहरूले चाहिँ यो मेसिन त नेपालबाट ल्याएको हो भनेपछि उनी लुरुक्क परेर फर्केर त्यो मेसिन चाहिँ यहीँ हेटौडामा बन्द रहेछ अब त्यो मेसिनहरू के काठमाडौँ महानगरपालिकाले किन्न नसक्ने भएर नकिने होइन त्यसको प्रोसेसमा अगाडि बढिसक्यो त्यहाँ तपाईँको त्यो अहिले मैले आफैले पनि बुझेको दुई चारजना त मसँगै आएर पनि भन्नुभयो मेरो प्रपोजल हेर्नुहोस् सुनिजी यस्तो यस्तो छ कसैले चाइनाबाट ल्याए भन्नुभयो कसैले जापानबाट ल्याउनु ला भन्नुभयो विभिन्न मलाई पनि ल्याइनु भयो तपाईँले यो हाम्रो ती प्रपोजल अगाडि बढाइदिनु पऱ्यो भनेर भलाको साह्रै पनि मसँग पनि भयो त्यो हिसाबले गर्दाखेरि बिस पच्चिसजनाको परेको छ त्यो मध्येमा सबैभन्दा राम्रो जुन हुन्छ त्यसलाई लिएर अगाडि बढ्नुहुन्छ यो काम त गर्न खोज्नु भएको छ आज आज चाहिँ बालन शाहसँग पशुपति जानुभएको थियो विशेष कार्यक्रम थियो कि होइन पशुपति भनेको त अब एउटा मन्दिर अब आस्था हाम्रो होइन अनि यसो भेटघाट पनि गरौँ तपाईँको नगर प्रहरी प्रमुख दाई पनि हुनुहुन्थ्यो अनि बालजी पनि हुनुहुन्थ्यो अरू पनि हुनुहुन्थ्यो तर एउटा कुरा त के लाग्यो भने मलाई आज मैले त्यो कुरा यसो भाइहरूसँग जिस्केर पनि भनेको थिएँ जीवनराम श्रेष्ठ पनि जानुभएको थियो मन्त्री उहाँलाई कसैले गनेन कसैले देखेन सब बालजीको पछाडि मानिस त हेर्नुहोस् है त्यो क्रेज त रहेछ नि त होइन त्यो मान्छेले रुचाएका त रहेछन् नि त हामी ती कमेन्टमा सय दुई सयजनाले गाली गरिदिने बित्तिकै संसारै सक्यौँ भनेर सोच्या सोध्नु भन्दा तपाईँको आजको Mm -hmm. त्यहाँको भिड आज त्यहाँका मानिसहरू सबैजनाले तपाईँको सेल्फी खिच्न आएकादेखि लिएर त्यो एउटा ती मान्छेमा अहिलेसम्म पनि बालेनजीले काम गर्नु भन्छ हुन्छ भनेर नि मान्छेले सोचेका छन् अझै आशा गर्न सकिन्छ बालेनमाथि आशा पनि गर्न सकिन्छ र उहाँले अलिअलि कामहरू अगाडि पनि बढाइरहनु भएको छ सर जस्तै हिजोको दिनमा बनचारी डाँडा र सिस्टोलमा हिजोका विद्या सुन्दर साक्के हामीले पहिला पनि भनेको थियो नाम पनि कति राम्रो छ विद्या सुन्दर साके हेर्नुहोस् यो दुइटा विद्या र सुन्दरमा उहाँले केही काम गर्नु भएन त्यहाँ तपाईँका सिस्टोलका जनतालाई गएर भेटघाट कहिले गर्नु भएन तपाईँका लिखित ती त उहाँले हजारौँ बनाउनु भयो तर एउटा पनि तपाईँको कुरा गर्नु भएन <laughs> कमसेकम बालेन्जी त अगाडि बढिरहनु भएको छ प्रोसेस गरिरहनु भएको छ त्यो बाटो तपाईँको ती जुन चाहिँ नि तपाईँको हिँड्न नसक्ने गाडी गुन्न नसक्ने स्थितिको बाटोमा अहिले ग्राबील राखेर त्यो पिच गर्ने भनेर अगाडि बढाइरहेको छ होइन यहीँ पनि गरिरहनु भएको छ त्यसैले गर्दाखेरि समग्रमा हामीले समेटेर कुरा गर्दाखेरि तपाईँ राम्रो पार्टीको एउटा जिम्मेवार नेता होइन बालनजीसँग सेल्फी खिचेको फोटोहरू होइन आइरहेको हुन्छ अन्य पार्टीका नेताहरूसँग पनि फोटो खिचेको हुन्छ अरू पार्टीको मान्छेसँग त मैले मैले त्यो तपाईँको के अरे फोटो खिचेको छैन मैले स्वतन्त्रबाट जसले त्यो राम्रो काम गर्न सक्छ त्यस्ता मान्छेलाई त्यो सपोर्ट र साथ दिनु पऱ्यो भनेर त्यस्ता मानिसहरूसँग तपाईँको फोटो खिचाएको छु तर मैले तपाईँको राजनीतिक दलसँग मान्छेसँग बसेर फोटो चाहिँ मैले खिचेको छैन सर बालनजी ती तपाईँको काम गर्नुहुन्छ हामीले पनि उहाँलाई सपोर्ट र साथ दिनुपर्छ भनेर जस्तै कि चाहे ती मन्दिरमा हुन् चाहे तपाईँका नगरपालिकामा हुन् भेटघाट भेटघाट त गर्ने भनेको छुट्टै कुरा हो तपाईँले भनेको जस्तो गरेर दुई चारजना सबै मान्छेले सबैलाई रुचाउँछन् भन्ने त हुँदैन सर मलाई पनि पार्टीको खोल ओढेर ती मेरो नाम नतोकिकन सुनिलले सुनिल नभनिकन पार्टीको खोल ओढेर ती स्वतन्त्रहरूलाई विभिन्नलाई सपोर्ट र साथ दिए भने र मैले त्यसको जवाब चाहिँ के दिएँ भने मैले कुनै पनि तपाईँका एमसिसी पास गर्ने मान्छेलाई सपोर्ट र साथ दिएको होइन mm. तपाईँका लिम्बुदुरा र लिम्बूले तपाईँका त्यहाँका भूमि मिचिने नेतालाई मैले गरेर सपोर्ट र साथ दिएको होइन कुनै खोलानाला बेच्नेलाई मैले सपोर्ट र साथ दिएको होइन यो मध्येमा कोही राम्रो त्यो स्वतन्त्र आउँछ भने हामीले सपोर्ट र साथ दिनुपर्छ सा। नत्र बे अरू पार्टी र हामीमा केही पनि फरक हुँदैन जहिले पनि अरूलाई राम्रो आफू मात्र राम्रो भन्ने अरूलाई चाहिँ सबै नराम्रो भन्ने भयो भने त त्यो पार्टी र हामीमा त केही फरक छैन र मेरो अर्को कुरा चाहिँ के हो भने सर म व्यक्तिगत स्वार्थ लगेर जोडेर म तपाईँको राजनीतिमा जोडिएको होइन मलाई काहीँ पुर्याइदेला मेरो परिवारलाई काहीँ पुर्याइदेला केही गरिदेला सम्बन्धित ठाउँमा पुर्याइदेला भनेर म तपाईँसँग तपाईँको मिडियाबाट भन्न चाहन्छु यदि समाजले पत्याएको राम्रो काम गर्ने मानिस रहेछ भने बरु पार्टीको कारवाही खानको लागि म हाँसी हाँसी तयार छु तर तपाईँको राम्रो मान्छेलाई त म जहिले पनि सपोर्ट साथ दिएर हिँड्ने मान्छे किनभने यसकै लागि ती तपाईँको युवराज सर हिजोको दिनमा धेरै मेहनत गरेर पसिना चोहाएर आफ्ना सम्पत्तिहरू सबै हामीलाई छोराछोरीलाई भनेर खर्च गरेर एउटा बुझ्न सक्ने मानिस बुवा आमाले हामीलाई पढाएको अनि हामीले गलत र सही पनि छुटाउन सकेनौँ भने अनि के फरक भयो भन्नुहोस् त अनि नागरिकता विधेयकको सन्दर्भमा राप्रपा नेपालले चाहिँ विशाल विशाल विरोध सभाहरू गर्यो होइन विरोध रयालीहरू पनि आयोजना गर्यो तर राप्रपा चाहिँ मौन बस्यो नि त सर हिजो तपाईँको त्यो महिला सङ्गठनले थाल थोक देख्नु भएन सबैले यति राप्रपाको एकदम कुन्ती साईजीको नेतृत्वमा हाम्रो पनि कार्यक्रमहरू भइरहेको छ सफल भइरहेको छ कार्यक्रम के किन तपाईँको आन्दोलन भइरहेको छ अवस्था आइसक्यो होइन खोइ अहिले कस्तो देश बेचिने कुरा अथवा ती यो कुरामा चाहिँ तपाईँले हामी राप्रप अगाडि बढ्नु त्यो तपाईँले भनेको जस्तो स्वाभाविक हो तर यो कुरामा त सबैले सपोर्ट सार्फन दिनु पर्यो नि त होइन तपाईँहरूले उचाल्नु पर्यो नि त जनतालाई नउचालिकन जनताले आह्वान नगरिकन तपाईँहरूले आन्दोलनको चाहिँ लिड नभइसके जनतालाई पनि जनतालाई पनि थाहा छैन भन्यो भने सबै कुरा थाहा छ थाहा छैन भन्यो भने के थाहा छैन भने जस्तो भएको यो एमसिसी धेरै इन्डियनहरूले नागरिकता पाउँछ अब अब नेपालमा तपाईँका नागरिकले जब देश सकिन्छ त्यतिखेर म थाहा पाउँछ त्योभन्दा अगाडि थाहा हुँदैन भयो तपाईँको कहाँ मात्र केन्द्रित भयो भने जनता चिया पसल घरमा साथीभाइ भेटघाट हुँदाखेरि मात्रै तपाईँको यो छलफलको यो कुरा निक्लिन्छ तर सम्बन्धी ठाउँमा कोही आउनै रोच आउनै चाहँदैनन् जसरी हिजो तपाईँको त्यो गुठीको धर्म संस्कृति मासिन खोज्दाखेरि गुडी बिरुवा ल्याउँदाखेरि जसरी काठमाडौँ भक्तपुर ललितपुर उठेको थियो mm. त्यसै गरी नै हिजोको दिनमा पनि तपाईँको यो ठाउँका मानिसहरू मात्र उडिएको भए पनि चाहे तपाईँको एमसिसी चाहे तपाईँको एसपिपी चाहे तपाईँका हिजका नेताहरूले तपाईँको भूमि बेच्नेदेखि लिएर खलनाला बेच्नेदेखि लिएर उनीहरूसँग उनीहरूलाई डर हुन्थ्यो होला हामीले जे गरे पनि तलका कार्यकर्ताले फेरि ताली बजाइदिन्छन् अनि जनता बोल्दै बोल्दैन अनि कहिले हुन्छ परिवर्तन भन्नुहोस् त थाहा छैन भने उनीहरू रिभ्यू लिन गयो भने बाटो बाटोमा रिभ्यू लिनु गयो भने सबैलाई थाहा था छ एमसिसीको बारेमा सबैले भन्न सक्नुहुन्छ Hmm. यो नागरिकता विधेयकको बारेमा सब सबैले भन्न सक्नुहुन्छ तर फिल्मै आउनुहुन्न नेताले यो गर्यो नेताले त्यो गर्यो बिगाऱ्यो खत्तम बनायो हामी सबैलाई तपाईँको त्यो देशबाट लकाटेर विदेश जान बाध्य बनायो भन्ने तर सम्बन्धित ठाउँमा कोही पनि नआइदिने अब भोट हाल्ने बेला समय आएपछि त्यहीँ गरेर भोट हालिदिदिने अब के गर्ने त सुन्नुहोस् है एक हातले सिन्दुर एक हातले नागरिकता दिने विधेयक पारित गराउँदा पनि नेपाली जनता ठुलो ठुलो हेरेर बसिरहेछन् भने भोलि देशै बेच्नको लागि सिक्किम सिक्किम जस्तै बिल सिक्किम गराउँदा जस्तै गरी संसदबाटै चाहिँ बहुमतले पारित गरिदियो भने पनि हामी त ठुलो ठुलो हेरेर त्यो भएर कुनै विकल्प छैन हामीसँग एकदम सही कुरा गर्नुभयो हामी हेरेर मात्र बस्ने हो लाचार भइसकेका छौँ जिउदोल्लास भइसकेका छौँ हामी हामी ठुला ठुला कुरा त गर्ने चन्द्रमामै संसारै बनाइसकेका जस्तो कुरा गर्छौँ तर यथार्थ स्थिति के छ आम देशको स्थिति के छ नेताले के गरिरहेका छन् नेतालाई हामीले कस्तो जवाब दिनुपर्ने हो जनताले नदेसम्म यस्तो कुराहरू भोगिरहनु पर्छ सर हिजोको दिनमा तपाईँको नजिक नजिक भूमि मिल्छ अब त्यो बढ्दै बढ्दै आउँछ त्यसपछि तपाईँको नागरिकता विधेयक आउँछ इन्डियाबाट भएदेखिबाट सबै तपाईँका यहाँ बढ्छन् अनि हामी नै हाम्रो देशमा लोभ हुन्छौँ अनि हाम्रै देशबाट भाग्नको लागि हामी आतुर हुनुपर्छ अब एमसिसी पास गर्नुभन्दा अगाडि फतिमा सुमार आउनुभयो एमसिसीको उपाध्यक्ष त्यस पछाडि विदेश सहायक मन्त्री डोनाल्ड डोनाल्ड नेपाल भ्रमण भयो होइन त्यस पछाडि पनि पास नभएपछि अमेरिकाबाटै फोन गरेर थर्काएपछि नेताहरू थुर र परेर नेतै होइन यो फेरि एसपिपी चाहिँ गराउनको लागि हो कि यिनीहरू आउँदाखेरि यिनीहरूले थ्रुथुरुमा त होइन यिनीहरूले तपाईँको कट्टुमा पिसा आउँदा बुझ्नु भएन यिनीहरूको हैसियत के छ भन्नुहोस् न सर यिनीहरू आफैले आफै चल्न चो, सक्छन् र देखिहाल्नु भयो त प्रचण्ड र तपाईँको आर्जु राणा तपाईँको इन्डियाबाट आउने बित्तिकै तपाईँको नागरिकता विधेयक आयो हिजोको दिनमा भ्रमणहरू राजा राजाहरूका भ्रमण कस्ता हुन्थे आजका नेताहरूका भ्रमण कस्तो हुन्छ जब देशका नेताहरू त्यो इन्डिया जान लाएर है यो देश जान लाएर है भनेपछि हट अट्याक होला जस्तो हुन्छ जनतालाई कुन चाहिँ नि कुन ठाउँ के जाने हो थाहा छैन यस्तो अवस्था छ के अहिले आए थर्काउनै आएको हो त डोनाल्डो थर्काउनै पर्दैन सर यिनीहरूलाई अनुहार देखाएर अगाडि ठिग्रिङ उभिँदैन पुग्छ यिनीहरूको मुटु हल्दिन्छ हट्याएको होला जस्तो हुन्छ यिनीहरूलाई बुझ्नु भएन दारु नआइकन निन्द्रा लाग्दैन यिनीहरूलाई यिनीहरू आफैलाई पनि त स्वयं थाहा छ होला नि त हामी गलत काम गरिरहेका छौँ जनता हामीसँग रुष्ट छन् भनेर यिनीहरूलाई पनि थाहा छैन तर थाहा था त हुँदा हुँदै अब तपाईँको विदेशीहरूबाट चल्ने भइसकेपछि त्यही हो हामीले भने जस्तो पहिला रिमोट बाहिर छ त्यो रिमोटले जहाँ जहाँ चलायो यिनीहरू त्यहीँ त्यही चल्छन् यिनीहरू कहाँ जनताको कुरा सुन्ने भइदिएको भए त एमसिसी रोकिहाल्थ्यो नि यो कुराहरू ल्याउँदै हुँदैन थियो नि जनताको सुनै कुनै कुरा सुन्छन् यिनीहरू बाहिर प्रभुले जे जे भन्यो त्यसको लागि त तपाईँको यता कुर्सी जोगाउनु छ सत्ता जोगाउनु छ सम्बन्धित ठाउँमा टिकिरहनु छ अनि बाहिरको प्रभुको आशीर्वाद नपाएसम्म त्यो हुँदैन अनि त्यो भएपछि तपाईँको जनताको कुरा पनि सुनिँदैन देशमा तपाईँका त्यो समृद्धि विकास गर्ने कुरा भने ती सबै हावा हुन् यसरी नै अगाडि बढ्छ त्यसैले गर्दाखेरि जनता जबसम्म उठ्दैन तबसम्म यो देशको मैले भविष्य देखेको छैन सर अब श्रीलङ्कामा त जनता उठेर राष्ट्रपति भवनै कब्जा गरे राष्ट्रपति चाहिँ देश फेरि इराकमा नै गरेछ कि होइन बाध्य भए हिजो मात्रै इराकमा संसद भवन कब्जा गरे हेर्नुहोस् होइन अब नेपालमा चाहिँ त्यति बहादुर जनता रहन्छ नेपालले अब बहादुर भन्न छोड्नुपर्ने भयो एक हिसाबले तपाईँले भनेको कुरा गर्दाखेरि सही पनि हो तर अधिकांश मान्छेहरू ती तपाईँको नेताहरूलाई तपाईँको चाहे ती मिडियामा हेरेर मात्रै गाली गर्ने भयो क्या त्यो कुरा चाहिँ हामीले सच्याउनु पर्छ होइन बहादुर नेपाली वीर नेपाली भनेर हामी इतिहास यस्तो हाम्रो गौरव यस्तो वीर गोर्खाली भन्थ्यौँ युकेमा गएर हामीले यस्ता यस्ता काम गऱ्यौँ भनेर भन्थ्यो वीर गोर्खाली भनेपछि संसारभरि चिनिन्थ्यो भन्थ्यो अर्काको लागि चौकीदारी अर्काको लागि पहरेदारी गर्न मात्रै बहादुर रहेछन् क्या नेपाली है आफ्नो लागि आफ्नो देश बचाउन चाहिँ कहिले पनि बहादुर नेता त्यो हाम्रो हामी कहाँ त के रहेछ भने तपाईँको हावा हुन्डरी आउनु पर्ने रहेछ क्या सर कि त्यस्तै आन्दोलन भयो मात्रै ते जनता त्यसमै मिसेर आएर तपाईँको सबै कुरा गर्छन् होइन नत्र भएदि तपाईँको जनतालाई थाहा छैन भन्यो भने सबै कुरा थाहा छ थाहा छ भन्यो भने के थाहा छ भने जस्तो कुरा भयो क्या जनता ती तपाईँको म आफैले पनि बुझ्दा म आफैले पनि तपाईँको हरेक आन्दोलनमा उपस्थिति हुँदा जनताहरू चाहिँ तपाईँको सडकमा नआएको देख्दाखेरि mm. जब यो देश तपाईँको श्रीलङ्काको बाटोमा जान्छ जब तपाईँको यो देश अफगानिस्तानको बाटोमा जान्छ अथवा इराक अथवा युक्रेन अनि त्यतिखेर मात्र जनताले सोध्छन् जस्तो लाग्छ एकभन्दा अगाडि चाहिँ सोध्दैन एक लाखभन्दा ला, त बेसी कार्यकर्ता राप्रपासँग पनि होला नि अहिलेको अवस्थामा राप्रपाले यो सिभिल अपराइजिङ मोमेन्टलाई चाहिँ किन लिड गर्न सक्दैन होइन राप्रपाले तपाईँको प्रोग्राम घोषणाइ गरिसकेको छ बुझ्नु भएन तपाईँको पाँचवटा कि सातवटा कार्यक्रम त निरन्तर तपाईँको गरिरहेको छ हिजो पनि मैले तपाईँलाई कार्यक्रम भएर भनेको इफेक्टिभ भएन यहाँ पनि संसद भवन हेर्नु पऱ्यो नि अब त्यहाँ गाउँ गाउँमा चाहिँ जुलुस बालेर तपाईँको सुन्नु न त्यहाँ बाजुरामा राके जुलुस बालेर यहाँ शेर्वादेवा थर्किन्छ नि त भने कागढ्तामा बालेर होइन अब राके जुलुस त संसद भवन अगाडि बाल्नुपर्ने होला नि त त्यो दिन पनि आउँछ दिन आउँछ अब नागरिकता विधेयकै पास गरिसके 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 पास पास गरिसकेसी सबभन्दा डेन्जरस कुरा सोफाको कुरा आइरहेको छ डनाल्डोको भ्रमण चाहिँ सोफासँग रिलेटेड छ भनेर धेरै मान्छेहरूले आशंका गरेका छन् र आशंका गरेका धेरै कुराहरू हामीले उठाउँदै आएका विषयवस्तुहरू कालान्तरमा त्यो सा एकदम सही कुरा हो हेर्नुहोस् एउटा कुरा चाहिँ के हुँदो रहेछ भने जबसम्म अघि भनेको जस्तो गरेर जनता उठ्दैन तबसम्म केही पनि हुँदैन राप्रपा सबै प्रपाले त्यसको लिड गर्छ देशभन्दा पहिला हाम्रो एमाले भन्छन् देशभन्दा ठुलो हाम्रो काङ्ग्रेस भन्थी भए तपाईँहरू त राष्ट्रवादी पार्टी हो भनेर राप्रपा छिर्नु भएको हो नि त राष्ट्र यो सिभिल अपराइजिङ मुभमेन्टलाई राप्रपाले किन लिड नगर सर हामीले चारवटा प्रोग्राम त यो बिचमा अहिले अस्ति भर गरिसक्यौँ तपाईँको एमसिसीको केस यो मङ्गी विरुद्धको केस अब त्यो त हामीले जति हाम्रो बलले भ्याउँछ हामीले त्यति गर्ने होला नि त त्यसमा सपोर्ट र साथ दिन त आम जनताले पनि दिनु पर्यो नि त त्यो महँगी त्यो महँगी त राप्रपाको लागि मात्र बढेको त होइन जनताले राप्रपालाई विश्वास गरेन त्यसबै राप्रपाको लिडरसिपलाई विश्वास गरेन अनि यस्तो भयो तपाईँको लिडरसिपलाई विश्वास गर्नको लागि त हिजोका दिनमा तपाईँका काठमाडौँमा पनि तपाईँका कार्यक्रम हुँदा अरू पार्टीका कार्यक्रम हुँदाखेरि पनि बसका बस मान्छे ल्याएर कार्यक्रमहरू गर्थे त्यो स्थिति अरूको पनि छ हाम्रो मात्र नहोला होइन तर आम मानिसले जसरी राप्रपालाई सपोर्ट र साथ दिएर हिँड्नु पर्ने थियो त्यो कुरा त्यो नभएकै हो यो एमाले भन्ने पार्टी नि हेर्दाखेरि प्रतिपक्ष जस्तो होइन तर भित्रभित्र चाहिँ सत्ता पक्षकै यो नाटक पछि नाटक पछि रहेछ नाटक पछाडि जता पनि मिल्दैन पार्दैन विधेयक पास भयो भने उता कोलाहाल गरेर आन्दोलन सान्दोलन केही छैन एकदमै तपाईँको एकदम नारायणी किनारमा सात लाख उतार्न सक्नेले यहाँ एक दुई लाख उतार्न सक्थ्यो होला नि सक्थ्यो तर तपाईँको त्यो सबैजना मिलेर के अरे पहिला हामीले भनेको तपाईँ काले काले मिलेर खाउँ भाले भने जस्तो के सर सबैजना बाँडेर खानु परेन खसीलाई तपाईँको भाग लगाएर त्यो सबैले टुक्रा मिलाइ मिलाइ बेच्छ नि त्यही गरेका छन् यहाँ कोही भन्दा कोही कोही पनि कम छैन केपी ओली यो सरकारमा भएको पनि हुने यही हो शेरबहादुर देवा भएको पनि होइन यही हो तपाईँको बाबुराम भट्टराई प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल जो भए पनि हुने यही हो यहाँ फरक हुँदैन त्यो खसी भए किनभने बाहिरबाट चल्यो बाहिरले जे जे भनिसकेपछि त्यो गर्नै पर्छ यिनीहरूलाई यिनीहरूको त्यो हैसियत गर्न सक्दिनँ भने हैसियतै छैन त्यसैले गर्दाखेरि यिनीहरू सबै त्यही अलाइन अब कोहीभन्दा कोही पनि कम छैन अथवा लुटको स्वर्ग चलिरहने हो यिनीहरूका कार्यकर्ताले जबसम्म हाम्रा नेता भनेर ती जसरी बुझ्दैन नेताको बारेमा तबसम्म यो भोग्नुपर्छ र कार्यकर्तालाई त्यो तपाईँको कार्यकर्ता भनेको के हो भनेर पहिला बुझ्नु सक्नुपर्छ सबैभन्दा पहिलो आवाज कार्यकर्ताले उठाउनुपर्छ हिजोको दिनमा तपाईँको पेट्रोलको भाव भन्नुहोस् डिजलको भाव भन्नुहोस् खाद्यान्नको भाव भन्नुहोस् तपाईँको नेपाल आयल निगम गएर घेर क्या विद्यार्थीहरू यो तपाईँको त नेपाल आयल निगमको जिएमले तपाईँको बढाएको होला यो सरकारले सरकारले अनुमति नदिकन अनि त्यसपछि त जानु पऱ्यो नि त कार्यकर्ता तपाईँको त सिंहदरबार घेर्न त्यसपछि तपाईँको बाललाटार घेर्न नेतालाई जहिले पनि ढाकछौ गर्छन् कतिसम्म ढाक छो गर्छन् कि त्यही गल्ती सेम गरेको अर्को पार्टीको देख्छन् त्यही गल्ती फेरि आफ्नो नेताले गरेको देख्दै देख्दैन त्यति अन्धभक्त छन् अनि कहिले देश परिवर्तन हुन्छ त सर त्यसैले गर्दाखेरि पहिला सुरुमा बुलन्द आवाज खबरदारी गर्ने भनेकै तपाईँको कार्यकर्ताले हो कार्यकर्ताले नगरेसम्म कहिले पनि अगाडि बढ्दैन आई थिङ्क सरी uh, मैले बिर्से अधिवक्ता भीमार्जुन आचार्य वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले भन्नुभएको छ कि यो हनुमान कार्यकर्ताहरू नेताका दास हनुमान कार्यकर्ताहरूले गर्दा देश बिग्रेको हो भन्नुभएको छ क्या उहाँले कुनै एउटा अन्तर्वार्ताको सन्दर्भमा त्यो चाहिँ सत्य साबित होइन एकदम जबसम्म कार्यकर्ताले बुझ्दैनन् आफ्नो नेताको बारेमा तबसम्म त्यसै अवस्थामा पुग्छ सबैभन्दा पहिला त तपाईँको भेट्ने भनेको त कार्यकर्ताले हो नि त आफ्नो नेतालाई हामीले भन्दा पनि होइन त्यो आफ्नो अस्ति अस्ति कालो झन्डा देखाउने थियो नि बाहिरका केटाहरू गएर कालो झन्डा देखाए कार्यकर्ताले चाहियो भने जे पनि सक्छ नि कार्यकर्ता चौबिस घन्टा नजिकै हुन्छ नि तर गर्दैन आफ्नो बा भन्दा पनि ठुलो सोध्छ गान्धीलाई त तपाईँको गोडसेले त होइन गोडसे त गान्धीकै अनुयायी थिए उनीहरूले सिद्धाइदिन्छ यहाँका कार्यकर्ताले बुझ्दैन छ किनभने व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोडेका छन् परिवारलाई कहीँ पुऱ्याइदिन्छ कि आफूलाई कहीँ पुऱ्याइदिन्छ कि भोलि गएर तपाईँको अकुत सम्पत्ति कमाउनु छ नाम कमाउनु छ मन्त्री हुनु छ यसले आशीर्वाद दिएपछि हामी यहाँसम्म पुग्छौँ भने त्यसले जति जहिले पनि मनमा भए पनि मुखले बोल्न सक्दैन कमान त कमाउनु रहेछ है सुनिल सर तपाईँ हामीले नि दस वर्ष अगाडि चप्पल लगाएर काठमाडौँमा हिँड्ने तपाईँ हामीसँगै आज खरबका कुरा गर्ने कहाँ तपाईँको यो बानेश्वरमा त गर्दैन यो बानेश्वरमा चिया पसल्नको उदाहरण नतिरेको त्यतिखेर तपाईँलाई थाहा छ त्यो पौचमा एउटा श्री भन्ने रक्सी आउँथ्यो होइन त्यो खाएर बाँकी राखेको त्यो सबै घटनाहरू छ यहाँ त्यही त त्यस्ता मान्छेहरू आज होइन तपाईँको हामी त बत्तिस हजार बोतल पर्ने रक्सी खान्छौँ कम्पनी नै खोल्छ कम्पनी रक्सी कम्पनी करोडभन्दा कमको त कुरै गर्दैन होइन अगाडि बस्यो कि ढल्दैछ भने भन नन्न रिङटा लाग्छ कि यिनीहरूले गर्दाखेरि त आज देशको अवस्थामा पुग्यो त अनि दुई तिन करोडको त गाडी चढ्छन् हेर्नुहोस् तपाईँको यहाँ मान्छेले छाप्रो हाल्थे क्या एउटा छत बनाउँथे होइन अनि त्यही फेरि ठुलो कुरा गर्छन् अनि त्यही मानिसले त यो सा यो तपाईँको त्यो फुटपाथलाई किन हटाएको भन्छ त्यो फुटपाथलाई गएर त्यो गर सहयोग गरेर व्यवस्थापन गर्दै हुन्छ नि त त्यतिसम्म कमाएका मानिसले होइन <laughs> तर गर्दैन नि यहाँ बोल्ने मात्र हो त्यसैले गर्दाखेरि कार्यकर्ता पनि नसचेसम्म सर देश तपाईँको राजनीति कहिले पनि अगाडि बढ्दैन अनि फेरि कार्यकर्ता नभइकन पैसा पनि कमाइदो रहेछ नि त त्यो नेपाली निष्पक्ष हिसाबले व्यापार गर्ने निष्पक्ष हिसाबले आफ्नो काम मात्रै गर्ने मान्छे त जीवनभरको कमाएले काठमाडौँमा चार आना बाँध्न पनि सक्दैन बाँध्न पनि सक्दैन अब त अबेरिकै गरेर आयो भने पनि काठमाडौँमा जग्गा जमिन चढ्न जानु सकिन्छ तर आज दस वर्ष अगाडि काठमाडौँमा के भन्छ चप्पल फोल लाएर हिँड्ने केटाहरूले तपाईँ हामीसँग सँगै कति छन् कति छन् सँगै बोलेका सँगै हिँडेका केटाहरूले आज काठमाडौँमा त्यस्तो कति तला कति तल छ नि घरको कुरा नगर्नुहोस् गाडीको कुरा नगर्नुहोस् तपाईँको विभिन्न ठाउँमा जग्गाको कुरा नगर्नुहोस् पैसाको कुरा नगर्नुहोस् यिनीहरूलाई पनि भाटा हान्नुपर्ने है एकचोरी अनैतिक काम गरेको जति त सबैलाई कानुनी दायरा ल्याउनु पऱ्यो नि त तर यहाँ हुँदैन सानोलाई चेन ठुलोलाई चेन सानोलाई यहाँ छ अनि <laughs> यस्ता मानिसहरू कहाँ पर्छन् त सर पावर सत्ता पैसा भइसकेपछि यो मानिसहरू छन् तपाईँ हामी जस्तोहरू त्यो अगाडि पर्ने हो नि त्यसैले त्यसै तपाईँको साथीहरू फेरि तर्छ ल यसले भाटा हान्नुभयो भनेर साथीहरू त यसले सत्य कुरा गर्छ यो बोल्नको लागि डराउँदैन यसले यथार्थै कुरा गर्छ भने धेरै मानिसहरूलाई थाहा छ <laughs> किनभने पार्टीगत हिसाबले गर्दाखेरि पार्टीमा पनि सबै नराम्रा मात्र पनि छैन राम राम्राहरू पनि राम त्यहाँभित्रमा छन् <laughs> होइन त्यो हिसाबले गर्दाखेरि ती मानिससँग भलाको सा भेटघाट हाम्रो पनि हुन्छ <laughs> तर यति मात्र हो समग्रमा तपाईँको देशको राजनीति दे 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 बिग्रिसकेपछि देशको अवस्था बिग्रिसकेपछि यत्रो महँगी भइसकेपछि कार्यकर्ताले त्यो एकजुट भएर बोल्नुपर्ने होइन कहिले चाइना नेपाल आउने चाइनाका प्रतिनिधि होइन चाइनाको हाई क्लास भिजिट हुने कहिले इन्डियामा हाम्रो नेपालको हाई क्लास भिजिट हुने इन्डियनहरू यहाँ आउने तपाईँको अहिले राष्ट्रिय अनुसन्धानले चाहिँ अन्तर्राष्ट्रिय गतिविधिहरू बढ्यो भनेर फोन ट्यापिङको कुराहरू आइरहेको अब फेरि अमेरिकाको हाई क्लास भिजिट हुने होइन रण मैदान नेपाल भइसक्यो तर पनि यिनीहरूले बुझ्दैनन् क्या यो कमाएको सम्पत्ति नि भोलि बोक्यो पनि लान सक्दैन नि चान्सै छैन होइन यिनीहरूले भाग्नेको लागि ठाउँ पनि पाउँदैनन् सर जाने हो तपाईँको यो एयरपोर्ट एयरपोर्टको वरिपरि तपाईँका सब नागरिकले सबै नागरिकले घेरिहाल्छन् त्यो अवस्था हुन्छ यिनीहरूको यिनीहरूले मर्दाखेरि पनि राम्रोसँग ठाउँ पाउँदैनन् मर्ने पनि ठाउँ पाउँदैन पाउँदैनन् त्यस्तो अवस्थामा पुग्छन् किनभने जनता जागेर जनता उठेर जब तपाईँको ती अलि त्यही हिसाबले आन्दोलन हुन थाल्यो भने यिनीहरू तपाईँको किनभने त्यो विदेशतिर पैसा राख्नुको कारण भाग्नको लागि भोलि त्यहाँ गएर त्यो सुरक्षित भएर बस्न सकिन्छ भने यिनीहरूको त सबै प्रिप्लानिङ त त्यो भन् त विदेशमा त राखिसकेर चाहिँ पैसा अस्ति उसले दुर्गा प्रसादले भन्यो नि त पाँचजना नेता र फोटो देखाउनु उहाँले बाइसजना व्यापारीले तपाईँको अरबौँ पैसा विदेश लगेर राखिसके भनेर भन्नुभयो अर्को चाहिँ फोटोको ऋषि धमरा कार्यक्रममा पैसाको भिडियो खिचेर फोटो हो फोटोहरू भिडियो नै गिजले ल्याउनु भने देश गरिब छन् नेता धनी छन् नि त यहाँ त्यो भएपछि यस्तै हस्त हुन्छ हस् नि सर धन्यवाद दिनु हस् हजुरलाई धेरै धेरै धन्यवाद